नमस्ते, एउटा मैले एमबीएस सेकेन्ड इयर सेमको लागि एउटा क्वेशन लिएर आएको छु। यो सेग्रिगेसन अफ कस्टको क्वेशन हो। एक्जाममा सोध्न सक्छ, एक्जामको लागि इम्पोर्टेन्ट छ। क्वेशन यस्तो छ, हेर्नुहोस्। द डिटेल्स अफ कस्ट अफ गुड्स सोल्ड एट भेरियस लेभल अफ प्रोडक्सन एक्टिभिटी अफ द म्यानुफ्याक्चरिङ कम्पनी हेज बिन प्रेजेन्टेड बिलो भनेर छ। प्रोडक्सन युनिट भनेको एक्टिभिटी लेभल हो र कस्ट अफ प्रोडक्सन भनेको कस्ट हो। यो क्वेसन हेर्नुभयो भने प्रोडक्सन युनिट भनेको छ, तिनवटा जेरो दिएको छ, यो थाउजेन्डमा हो, र कस्ट अफ गुड्स प्रोडक्सन भनेर पनि थाउजेन्डमै छ। त्यसैले यो जेरोको पनि पछि फिक्स कस्ट निकाल्ने बेला भ्यालु हुन्छ, ध्यान दिनुहोला। फिक्स कस्टमा जति तपाईँ क्यालकुलेट गर्नुहुन्छ तिनवटा जेरो थपिदिने हो। अनि यहाँनिर तपाईँलाई प्रोडक्सन युनिट 100 कस्ट भनेको 200 छ, 200 300 छ, प्रोडक्सन युनिट 300 400, 400 500, प्रोडक्सन युनिट 500 हुने बेला कस्ट 600 छ। अब यहाँ कस्टको नेचर हेर्नुभयो भने एक्टिभिटी लेभलमा कस्ट पर युनिट सेम पनि छैन र डिफ्रेन्ट एक्टिभिटी लेभलमा टोटल कस्ट सेम पनि छैन। त्यसैले यो सेमी भेरिएबल कस्ट हो। कुन कस्ट फिक्स हो अथवा कुन भेरिएबल हो, कुन सेमी भेरिएबल हो, कसरी आइडेन्टिफाई गर्ने भन्ने मैले योभन्दा अगाडि एउटा भिडियो अपलोड गरेको छु, त्यसमा हेर्न सकिन्छ। र यो सेमी भेरिएबल कस्ट भएको हुनाले यसलाई हामीले सेग्रिगेट गर्नुपर्छ, भेरिएबल र फिक्स कस्ट। त्यसैले रिक्वायरमेन्टमा सोधेको छ, सेग्रिगेसन अफ द कस्ट अफ सोल्ड अथवा कस्ट अफ गुड्स प्रोडक्सन बाई युजिङ लिस्ट स्क्वायर मेथड। कस्ट सेग्रिगेसन गर्ने दुईवटा मेथड छ, एउटा हाइलो पोइन्ट मेथड हो, अर्को लिस्ट स्क्वायर मेथड हो। यहाँ म लिस्ट स्क्वायर मेथडबाट कस्ट कसरी सेग्रिगेसन गर्ने भनेर म सिकाउँदैछु, र हाइलो पोइन्ट मेथड तपाईँलाई लास्ट च्याप्टर फ्लेक्सिबल बजेटमा युज हुनसक्छ, त्यो पनि थाहा पाइराख्नुहोस्। अनि कोरिलेसन अफ कोफिसेन्ट आर निकाल भनेछ, आर कसरी निकाल्ने र आर किन निकाल्नुपर्छ, यसले दिने रिजल्टको इन्टरप्रिटेसन के हो भन्ने कुरा इम्पोर्टेन्ट होला यहाँ। र थ्री नम्बरमा कोफिसेन्ट अफ डिटर्मिनेसन आर स्क्वायर पनि निकाल भनेछ। यति मात्रै होइन, तपाईँको सिलेबस हेर्नुहुन्छ भने अरू थुप्रै कुरा टी भ्यालुसम्म निकाल्नुपर्ने हुन्छ। अब त्यति क्यालकुलेट गर्ने एक्जाममा नसोध्न सक्छ, त्यो अरू क्यालकुलेट गर्ने कुराहरू म नेक्स्ट भिडियोमा लिएर आउनेछु। अब हेर्नुहोस्, यो क्वेसनलाई सोल्युसन गरौँ। अब यसको सोल्युसन हेर्नुभयो भने एउटा लिस्ट स्क्वायर स्प्रेडसिट भनेर बनाउनुहोस्। रुपिज इन 10,000 भनेको छु मैले, यहाँ चारवटा जिरो कमन लिएँ। अब माथि हेर्नुभयो भने तिनवटा जिरो मात्रै कमन छ थाउजेन्डमा। मैले क्यालकुलेसन गर्न सजिलो होस् भनेर एक एक जिरो फेरि कमन लिएँ। त्यसैले यो प्रोडक्सन युनिटबाट एउटा जिरो फेरि कमन लिने भने यहाँ 10 बच्छ, र कस्ट अफ गुड्स प्रडक्सनबाट एउटा जिरो फेरि कमन लिएर यहाँ चारवटा जिरो बनाउने भने यो 20 बच्छ, जसले गर्दा हामीलाई क्यालकुलेसन सजिलो हुन्छ। त्यसैले प्रोडक्सन युनिटलाई एक्सले डिनोट गर्नुहोस्। एक्टिभिटी लेभल अर प्रोडक्सन युनिट डिनोटेड बाई एक्स। अब 100 थियो, एउटा जिरो थप कमन लिउँ, यहाँ मैले माथि लेखेको छु, लेख्नु होला इक्जाममा 10, 20, 30, 40, 50 भयो। र कस्ट अफ प्रोडक्सन अथवा कस्टलाई, सेमी भेरिएबल कस्टलाई अब वाईले डिनोट गर्नुहोस्। एउटा जिरो कमन लिएको कारणले 20, 30, 40 भयो। अयो एक्सलाई पनि जोड्नु, समेसन एक्स निकाल्नुहोस्, यहाँ जोड्यो भने 150 हुन्छ, र वाईलाई पनि जोड्नुहोस्, समेसन वाई निकाल्नुहोस्, यहाँ जोड्यो भने 200 हुन्छ। अनि एक्स र वाईलाई मल्टिप्लाई गर्नुहोस्, 20 × 10 गऱ्यो भने 200 भयो, 30 × 20 गऱ्यो भने 600, यसरी मल्टिप्लाई गरेर समेसन एक्सवाई क्यालकुलेट गऱ्यौँ, यो आयो हाम्रो 7,000। अनि यो प्रोडक्सन युनिट एक्टिभिटी लेभलको स्क्वायर गर्नुहोस्, 10 स्क्वायर 100 हुन्छ, 20 स्क्वायर 400 हुन्छ, र यसलाई पनि एड गर्नुहोस् र समेसन एक्स स्क्वायर निकाल्नुहोस्। र अनि एउटा लास्ट कोलम, यो जुन वाई छ भेरिएबल सेमी भेरिएबल कस्ट, यसको पनि स्क्वायर गर्नुहोस् र यसलाई पनि एड गर्नुहोस्, समेसन वाई स्क्वायर निकाल्नुहोस्। अब यति मात्रै, तिनवटा रिक्वायरमेन्ट मात्रै यसमा सोधे हुनाले हामीले यति क्यालकुलेट गरेको हो। यदि तपाईँलाई
कोफिसियन्ट अफ डिटर्मिनेसन टी भ्यालुसम्म निकाल्नुपर्छ भने एउटा कलम थप्नुपर्छ एक्स माइनस एक्स बारको होल स्क्वायर, त्यो अर्को भिडियोमा म लिएर आउँछु। अब त्यसपछि लिस्ट स्क्वायर इक्वेसन भने के हो भने वाई इज इक्वल टू ए प्लस बीएक्स। वाई भने टोटल कस्ट हो, ए भनेको टोटल फिक्स कस्ट हो, बी भनेको भेरिएबल कस्ट पर युनिट अथवा पर आवर एक्टिभिटी लेभल, युनिटमा पनि हुनसक्छ आवरमा पनि हुनसक्छ। एक्स भनेको एक्टिभिटी लेभल हो, आइदर प्रोडक्सन युनिट हुनसक्छ, मेसिन आवर हुनसक्छ, लेबर आवर हुनसक्छ, एक्टिभिटी लेभल। अब भेरिएबल कस्ट पर युनिट बीको फर्मुला हो एन समेसन एक्स वाई इन्टु समेसन एक्स इन्टु समेसन वाई डिभाइडेड बाई एन समेसन एक्सको स्क्वायर माइनस समेसन एक्सको होल स्क्वायर। अब हेर्नुहोस् यहाँ सबै क्यालकुलेट गरेका छौँ। एन भने के हो भने नम्बर अफ अब्जर्भेसन हो, नम्बर अफ अब्जर्भेसन हेर्नुहुन्छ भने यो काउन्ट गर्ने 1, 2, 3, 4, 5 एन यहाँ 5 हुन्छ। समेसन एक्स वाई क्यालकुलेट गरेका छौँ, हेर्नु 7000 हो, एन भनेको हाम्रो 5 हो, 5 × 7000 माइनस फर्मुलामा समेसन एक्स भनेको 150 हो र समेसन वाई भनेको 200 हो डिभाइडेड बाई एन समेसन एक्स स्क्वायर, एन भने 5, समेसन एक्स स्क्वायर भने यहाँ क्यालकुलेट गरेको छ हेर्नुहोस् 5500 समेसन एक्स स्क्वायर हो माइनस समेसन एक्सको होल स्क्वायर। समेसन एक्स भनेको 150 हो, यसको होल स्क्वायर गऱ्यो भने यसको रिजल्ट आउँछ क्यालकुलेट गर्ने हो भने 1, भेरिएबल कस्ट पर युनिट 1 आवर। अब निकाल्नुहोस् फिक्स कस्ट, जसलाई हामी एले डिनोट गर्छौँ। फिक्स कस्टको फर्मुला हो समेसन वाई माइनस बी इन्टु समेसन एक्स डिभाइडेड बाई एन। समेसन वाई भनेको यहाँ 200 हो, माइनस बी भनेको रुपिज 1, भेरिएबल कस्ट पर युनिट हामीले क्यालकुलेट गऱ्यौँ। समेसन एक्स भनेको 150 हो डिभाइडेड बाई एन, नम्बर अफ अब्जर्भेसन भने 5 हो। यसलाई क्यालकुलेट गर्नुहुन्छ भने यो आउँछ 1 लाख आउँछ। यो 10 मात्रै आउँछ, 50000 डिभाइडेड बाई 5 गऱ्यो भने 10 मात्रै आउँछ। हामीले माथि हेर्नुभयो भने चारवटा जिरो कमन लिएका छौँ, 10 चारवटा जिरो थप्नुहुन्छ भने यो 1 लाख हुन्छ। भेरिएबल कस्ट पर युनिटमा हुने भएको हुनाले कमन लिएको जिरो थप्नु हुँदैन हेर्नुहोस्, तर फिक्स कस्ट टोटलमा हो। 10 रिजल्ट आएपछि चारवटा जिरो थप्नुहुन्छ भने तपाईँको फिक्स कस्ट टोटल 1 लाख भयो। हामीले भेरिएबल र फिक्स कस्ट छुट्यायौँ लिस्ट स्क्वायर मेथड युज गरेर। हाम्रो सेकेन्ड रिक्वायरमेन्ट थियो कोरिलेसन कोफिसेन्ट भनेर, जसलाई आर भन्छ। आर क्यालकुलेट गर्ने फर्मुला हो एन समेसन एक्स वाई माइनस समेसन एक्स इन्टु समेसन वाई। हेर्नुभयो भने जो भेरिएबल कस्ट बीको फर्मुला छ, बीको फर्मुला र आरको माथिपट्टि राख्ने चाहिँ एउटै छ, डिभाइडेड बाई एन समेसन एक्सको स्क्वायर माइनस समेसन एक्सको होल स्क्वायर, यहाँसम्म ठिकै छ, इन्टु समेसन वाईको स्क्वायर माइनस समेसन वाईको होल स्क्वायर गरेर रुट गरिदिनुहुन्छ भने हाम्रो आरको फर्मुला, यो तपाईँले स्टाटिक्समा पढ्नु भएकै छ, फर्मुला थाहा छ। र यो क्यालकुलेट गर्नुहुन्छ माथिको टेबलमा सबै भ्यालु क्यालकुलेट गरेका छौँ भने यो पनि 1 आउँछ। अब यो आर 1 आयो भने यसले के जनाउँछ, रिजल्ट इन्टरप्रेट गर पनि भन्छ होला इक्जाममा। त्यसैले यहाँ हेर्नुहोस्, सिन्स द कोरिलेसन कोफिसियन्ट आर इज रुपिज 1, देयर एक्जिस्ट ए परफेक्ट रिलेसन बिट्विन इन्डिपेन्डेन्ट भेरिएबल द्याट इज प्रोडक्सन युनिट एन्ड डिपेन्डेन्ट भेरिएबल कस्ट अफ गुड्स। यहाँ भन्न खोजेको के हो भने कोरिलेसन कोफिसियन्ट आरले हाम्रो दुईवटा भेरिएबल बिचको कोरिलेसन कस्तो छ भनेर जनाउने हो। यहाँ हाम्रो दुईवटा भेरिएबल भनेको प्रोडक्सन युनिट र कस्ट अफ प्रोडक्सन हो। यहाँ आर कोरिलेसन कोफिसियन्ट आर 1 आयो, 1 आउनु भनेको पर्फेक्ट कोरिलेसन हो भन्ने, प्लस माइनस 1 आउँछ यसको रिजल्ट, माइनस 1 आयो भने नो कोरिलेसन। भन्न खोजेको के हो भने प्रोडक्सन युनिटले कस्टलाई कुनै इम्प्याक्ट गर्दैन भन्नु, कोरिलेसन छैन भने कस्ट टोटली इफेक्टेड बाई प्रोडक्सन युनिट भन्यो भने यो पर्फेक्ट कोरिलेसन छ भन्ने हो। यहाँ प्लस 1 आयो, त्यसैले हामीले माथि जो हाम्रो प्रोडक्सन युनिट छ र कस्ट छ, कस्ट अफ
प्रोडक्शन कॉस्ट अफ गुड्स प्रोडक्शन ये दुईटा को कोरिलेसन परफेक्ट छ भनेको भन्न खोजेको के भने प्रोडक्शन यूनिट गडबड़ भयो भने त्यही अनुसार कॉस्ट अफ गुड्स प्रोडक्शन कम बेसी हुन्छ भनेको अर्को हामीले 3 मा कोफिसिएंट अफ डिटर्मिनेसन जसलाई हामी आर स्क्वायर भन्छौ आर स्क्वायर भनेको अब आर क्याल्कुलेट गरिसकेका छौ यसैका स्क्वायर गर्दिनुस यो 1:1 गरे भने 100 आउँछ र आर स्क्वायर 100% हुनु भनेको इट मीन्स दैट द कॉस्ट अफ गुड्स सोल्ड आर परफेक्टली एक्सप्लेन्ड बाई प्रोडक्शन भने हो एउटा भेरिएबलले अर्को भेरिएबललाई परफेक्टली एक्सप्लेन गर्यो भने